वेलकम एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। राजामा कुरा गर्दैछु। ए मेरो हजुर, तिन अब हजुरले फुल मुभी हेर्न सक्नुहुन्छ युट्युबमा। र यो मुभी किन एप्सहरूमा आएको छैन र युट्युबमा आउन किन यति ढिलो गरेको छ भन्ने बारेमा सबै अपडेट लिएर आएको छु। भिडियोलाई लास्टसम्म हेर्न चाहिँ नभुल्दिनु होला र भिडियो सुरु गर। ए मेरो हजुर तिन 2019 ड्रामा कमेडी रोमान्टिक लभ स्टोरी मुभी हो भने फिल्ममा हजुरले अनमोल केसी, सुहाना थापा, चलोन बस्नेत, अर्पण थापा, रविन्द्र झा र अरू मुख्य पात्र देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट गरेकी छिन् झरना थापाले। यी मेरो हजुर तिनले आइएमडिबीमा 6.5 शानदार रेटिङ पाउन सफल भएको थियो भने फिल्मलाई क्रिटिक्सबाट पनि धेरै नै राम्रो रिभ्यू आएको थियो। ए मेरो हजुर थ्रीले बक्स अफिस कलेक्सनमा 9,50,00,000 कमाइ कमाउन सफल भएको थियो र यो मुभी ब्लकबास्टर हुन सफल भएको थियो। अनमोल केसी र सुहाना थापाको एक्टिङलाई धेरै नै मान्छेले रुचाइदिनु भएको थियो भने फिल्मको स्टोरी लाइन पनि धेरै नै राम्रो बनेको थियो र धेरै मान्छेले अस्ति भर्खरै डी सोमको च्यानल नम्बर 888 हेरिसक्नु भएको थियो होला। अस्ति भर्खरै डी सोममा आएको थियो ए मेरो हजुर तिन र ए मेरो हजुर तिन आएपछि लभ स्टेसन पनि आएको थियो डी सोममा। तर लभ स्टेसन अहिले युट्युबमा आइसकेको छ बुढा सुब्बा प्राइभेट लिमिटेडमा। तर ए मेरो हजुर तिन डी सोममा आएर पनि अझैसम्म युट्युबमा आएको छैन भनेपछि अब बुढा सुब्बा प्राइभेट लिमिटेडले ए मेरो हजुर थ्रीलाई राख्ने भएको छ। डेट भने खुलेको छैन, त्यही पनि यो मुभी अझैसम्म प्रिडिक्सन लागेको छ कि यो मुभी यही न्यू इयरमा आउने भएको छ, न्यू इयर स्पेसलमा आउने भएको छ। तर कन्फर्म डेट भने खुलेको छैन र बुढा सुब्बा प्राइभेट लिमिटेडले छिटै नै राख्न सक्छ कि राख्न सक्दैन भने त डेट अझै खुलेको छैन। र केही अपडेट आयो भने म हजुरलाई अर्को भिडियोमा भन्नेछु। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।